हेलो एवरीवन, वेलकम बैक माय यूट्यूब चैनल। आज हमी स्वयंभू आएको छौं। इवनिंग को टाइम में रात पड़ सको हई, पानी पनि पर्न लागेको छ। सो आज मसँग छ मेरो साथी को छ, हेलो चरण। हेलो, वेलकम बैक डार्लिंग। फाइनली बोलना जे बोलने लगे, फाइनली आए हो तिमी काठमाडौँ? हजुर आए, अनि लुगा धुएर धुएर भर्खर यहाँ घुम्न आयौँ हामी चाहिँ। अनि के गर्छौ त? ल गोरो देखि, ल कति राम्रो देखेको मलाई त। उता भ्यू पनि देखाइदिएन, अधेरो भएर क्या। हाम्रो भाइहरू भर्खर 16 वर्ष उमेर आए जस्तै उफ्रिँदैछ हो। Show me your dress. हामीले कि चप्रे खान्टा यहाँ हो फेभरेट। मेरो पनि खिच्दै न यार। चप्रे खान जाऊँ एकछिन, घुम फोटो एकछिन अहिले अँधेर हुन्छ, चप्रे त खाइहाल्छ। फोटो कहाँ खिच्ने? हामी एकछिनमा यहाँ आउँछौँ, चटपटे खान। हामी जहिले यहाँ आउँछौँ क्या, अनि यहाँ बस्छौँ बाँदर लिएर खोज्दैले ब्यागहरू मजाले बोकै। 5 बजे भन्छस् नि, यस्तै हुन्छ 5 बजे। के गर्छौ त नि? ए ब्रेड थियो नि, ले ब्रेड दिन। ए माथि नै जाने होइन हामी त। सो गाइज, हामी चाहिँ यहाँबाट चाहिँ अब स्वयम्भू 5 मिनट्स लाग्छ है डार्लिङ। यस बेबी, 5 मिनट्स लाग्छ। सो हामी चाहिँ जाँदैछौँ, रात परिसकेको छ। बट इभिनिङको भ्यू चाहिँ यहाँ एकदमै राम्रो हुन्छ घुम्नलाई अनि रिफ्रेसमेन्टको लागि चाहिँ। बट भ्लगको लागि चाहिँ अलिकति अँध्यारो हुने भयो गाइज, तर पनि इट्स ओके। यहाँदेखि सामा खुसी कति टाढो छ? खोइ टाढो छ हौ, उता चाहिँ कति सामा खुसी, सामा खुसी यार। किन गाडी सो यो चाहिँ स्वयम्भूको मेन गेट हो। माथि छ होइन? यहाँनिर चाहिँ ढकी पैसा फाल्ने हो होइन गाई? यहाँ चाहिँ ढकी पैसा ठ्याक्क उयो अड्क्यो भने चाहिँ उइस पुरा हुन्छ भन्छ है। दुलोभित्र त्यो दुलोमा यहाँ त कति धेरै पैसा हुन्छ हेर त, बोरा बोरा निकाल्छ। मैले पनि पहिला छिराएको थिएँ, रविना र मगाएको थिएँ कि, कस्तो अँध्यारो देखेको यार। अनि कहाँबाट डान्स गर त, म गीत गाइदिन्छु ल। ला अँधेर देख अलिकति त ल। सयानी देख यसे मे पानी पानी हो गई तुर। के गरौँ म चाहिँ, के अर्को गीत कुन पाएको थियो यस्तरी लुङ्गी उठाउने अहिले नयाँ? सबै मान्छे गइसकेछ हौ, यो निकाल्नुहोस् माथिदेखि तलसम्म दामी। लुक एट दिस स्वयम्भू टेम्पल, सो ब्युटिफुल। यहाँनिर स्लोमो बनाउनु राम्रो आउँछ। कहाँनिर बनाउनु? यहीँनिर बनाऊँ, आइज यताबाट चाहिँ खिच्नु पऱ्यो। कहाँनिर खिच्नु नि? लोकेसन ए ऊ पर राम्रो आउँछ, यस्तो छ लाइट रहेछ। हाई रुपिज, मैले तिमीहरूलाई ब्रेड ल्याइदिएको छु ओके। खोइ यहाँ त देखिएन त हौ, मान्छे धेरै रहेछ यहाँ त झन्। अहिलेको ठाउँमा हिँड्छौँ त्यहाँ स्लोमो बनाउनु। यता आइज यता,
लुक एट दिस व्यू, यो चाहिँ काठमाडौँको व्यू हो। ओइ तर्छ नि दियो को नट्टी बच्चाहरु। सेम त जस्तो छ, पोज पोज गर डार्लिङ, आशा जस्तै छ। आशा तेरो जुडुवा बहन छुटेको थियो होइन, तिम्रो जुडुवा बहन भेटेर कस्तो लाग्यो तिमीलाई? त्यसो खुसीमा एकचोटि नाच्देऊ न त, नाच्देऊ डार्लिङ। सो गाइज, यो चाहिँ काठमाडौँको भ्यू हो। स्वयम्भूनाथदेखि तल बाँदरले गुटुटु खेदाउँछ, यति पकाएर खाने कुरा देखाउ अनि। सो यो चाहिँ स्वयम्भूदेखि काठमाडौँको भ्यू हो। लुक एट दिस भ्यू, धरारादेखि रहेछ त्यहाँनिर। ए ए, यो चाहिँ धरारा हो गाइज। सो यो चाहिँ फ्रन्ट हो स्वयम्भूनाथको, फ्रन्ट लाइक बोकमा कति बोक्नु दिएको छैन, ब्रेड निकाल्नु अलिक फाल्छ जस्तो यता फर्की। खै तिम्रो लुक हिँडेको देखिन्छ के, जानु जानु हिँडे, त्यहाँदेखि स्टार्ट भएको देखिन्छ क्या, काट्न मिल्छ नि त। यहाँ आएपछि देखिन्छ नि त तेरो यार, त्यस्तो राम्रो हुँदैन क्या, परदेखि चाहिँ आइज न। बसिरहेको न पर, केही गर्दैन। वेट मान्छे देखिनस् भयो, के भयो के भयो भन् त, तेरो डाउको भन्न बाँदर झन् जिउमा आएन, केही गर्दैन क्या, डरायो भने चाहिँ झन् खेदाउँछ यिनीहरूले पनि। मेरो यस्तो माथि बस्नु थाल्यो भने भरे तिम्रो अनुहार कलिलो फेसमा। के अरे के हुन्छ अरे, के गरे भन्ने, के गरे बाँदरले चिच्यादै भने यस्तो कलिलो फेसलाई, त्यो बाँदरसँग बिहे गर्दैछु म तँलाई। कुन मन पऱ्यो भने त आफा रेडी, मलाई मन परे जस्तो छ क्या बाँदरलाई, तँ मन परे जस्तो छ, पिछाको पिछा छ हौ, ज्वाइँ बनाइदिनु पर्छ है क्या हो ल जा। बिचरा आस्क्रीको बिजोग भएर छ, स्ट्यान्ड बाईमा बसेको चार पाँचचोटि भइसक्यो है, एउटा स्लोमो पनि बनाउनु पाएको छैन, बट मलाई चाहिँ फनी लागिरहेको छ। अब लोकेसन चेन्ज, खै हेर्छु फोटो के भयो डार्लिङ, वाट्स गोइङ अन, हाम्रो लोकेसन चोरी दिए हाम्रो कसले पछाडिको खेल, हाई गाइज, आई एम भेरी डिसएपोइन्टेड होइन, अब यस्तो मन्दिर जस्तो ठाउँमा आएर होइन, अब यति धेरै पब्लिक छ नि त, अब हामीले ड्रेसअप गरेको छ, मेकअप गरेको छ, इट मिन्स अहिले कति बजे 6:30 भयो होइन, धेरै मान्छे टुरिस्टहरू आउँछ नि त,
अब यस्तो ठाउँमा हामीले फोटो खिचिरहेछ, टिकटक गरिरहेछ, अनि लाइक एज पनि कत्रो के हाम्रो भाइहरूको एजको के हुन्छ नि 1918-21 फुचेहरू लाइक हुन्छ नि त्यो साइडबाट नेगेटिभ बोल्ने अनि जिस्काउने के ओ माई गड छक्क लाग्छ कि म त के भइरहेछ के सो डिस्कस्टिङ कस्तो फ्यामिलीमा हुर्केको होला क्या तिनीहरूको दिदीबहिनी हुँदैन तँलाई चाहिँ जोक लागिरहेछ होइन अनि वाट फन्नी रियाक्सन दिइरहेको नि एक झापड दिन्छ अहिले तँलाई अनि ओ म त है केटीकेटी त हिँडेको देख्न नहुने क्या अब यस्तो छ अनि हुन्छ नि त्यो घरमा बाबुआमाले पनि त्यो दिदीबहिनीले पनि आफ्नो भाइहरूलाई चाहिँ सिकाउनु पर्ने के त्यो आफ्नो यहाँ त प्यारेन्ट्सको गल्ती देखिन्छ क्या डिस्कस्टिङ इभन तिनीहरूको पनि छ क्या घरमा दिदीबहिनीहरू मलाई त त्यो कम्फर्टेबल फिल पनि नहुने आफूलाई फोटो खिच्नु ब्लग गर्नुलाई कस्तो अचम्म के तँ कसलाई भन्छ तँ त फनी लागिरहेछ छैन दिस इज नट जोक के आइएम सिरियस भन्छ तँ लातिर झार्दिन्छु तल तिनीहरूलाई गाली गर्न सक्छु नि त्यसरी के मलाई ठुल्ठुलो छोरीले गाली गर्छस् मैले कराइनँ मैले सम्झाएँ लास्टमा चाहिँ अति भयो होइन अनि मैले आउने बेला चाहिँ भने तिनीहरू पुरा हाँस्दै थियो होइन अनि मैले भने के हो भाइहरू तिमीहरूको घरमा दिदीबहिनी छैन तिमीहरूले यस्तो मन्दिर जस्तो ठाउँमा आएर होइन एउटा दिदीबहिनी जस्तो मान्छे तिमीहरूको फ्यामिली नै नभए जस्तो तिमीहरूले गरेर हामीलाई नै फोटो खिच्नु भिडियो बनाउनै अनकम्फर्टेबल भयो तिमीहरूको के यही हो संस्कार भनेर मैले त्यसै भनिसकेपछि चाहिँ तिनीहरू अलिकति शर्मिन्दा फिल गर्यो होइन गाइज तर कस्तो के मलाई चाहिँ सो स्याड के भन्ने अब मुडै खराब गरिदियो यस्तो रमाइलो गर्न आएको है बल्ल बल्ल मुडै खराब गरिदियो क्या तर केही छैन मैले भने तिनीहरूलाई मैले पोजिटिभ कुरा सम्झाउने चाहिँ भने तिनीहरूले आई थिङ्क शर्मिन्दा चाहिँ फिल गर्यो जस्तो लाग्यो त्यही हो मान्छेले आफ्नो गल्ती रियलाइज गर्नु ठुलो कुरा हो होइन अहिले तिनीहरूलाई त्यति त लेसन हुन्छ र हामी पनि छोरी मान्छे पनि अलिकति स्ट्रङ चाहिँ हुनुपर्छ क्या त्यस्तो ठाउँमा चाहिँ हामीले पनि पोजिटिभ स्ट्यान्ड लिनु सक्यो भने चाहिँ राम्रो हो मैले त्यति भनेपछि उनीहरू अलिकति चुप लाग्यो नि एक दुईजना त्यो बेसी बोल्नेहरू उता गयो नि त्यो भाइहरू अब तिनीहरू अरूलाई त्यसो जिस्काउनु सक्दैन क्या अलिकति भए पनि उयो हुन्छ सो गाइज अहिले चाहिँ बेलुकाको 7 बज्न लागेको छ तपाईँहरू पनि यहाँ आउनुभयो भने चाहिँ यस्तो इयरिङहरू चाहिँ एकदमै सस्तो सस्तोमा पाउनुहुन्छ यस्तो ब्युटिफुल कम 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 डार्लिङ फोटो खिचेर गएनौ के गरे त्यो के गरेको त्यो के एक्सप्रेसन दिएको थियो ब्लुतुथ खोइ मेरो ल त्यही छिटो आइज न हेर यसको नक्कल यसलाई त म रात परिसक्यो चटपटे खाने ठाउँको दिदी चाहिँ सामान प्याक गरेर जाँदै हुनुहुन्छ आई मिस्ड यु चटपटे र पानीपुरी काटे अलिकति ल हेलो सुमित्रा हेलो सुमी हाय कस्तो लाग्यो तिमीलाई आज मसँग घुमेर हामी कहाँ आएको आज आज हामी स्वयम्भूनाथ टेम्पल कस्तो भयो त आज रमाइलो भएन त रमाइलो भयो ठिकै भयो नट गुड नट ब्याड किन त्यस्तो चाहिँ किनभने यहाँनिर मेरो फेभरेट चटपटे र पानीपुरी पाउँथ्यो होइन त्यो खाना पाएन त्यही भएर आइएम लिटल बिट स्याड बट इट्स ओके नेक्स्ट टाइम तिमीलाई खुवाउन मन थियो होइन यहाँनिर सो जुरेन सो अनि ओके अनि अब घर जाने बेला भएन र हाम्रो भयो मलाई भोक पनि लागिरहेछ तिमीलाई भोक लागेको छैन लागिरहेछ नि के गर्नु अब तिम्रो भिडियो बनाउँदै ठिक भइरहेछ मलाई ए त्यस्तो कस्तो भिडियो धेरै बनाएको छ त्यहाँ म हालिहाल्छु नि यस्तो सेक्सी भएर
7 बजिसक्यो होइन, सबैजना घर फर्किँदै हुनुहुन्छ। यहाँनिर चाहिँ हामीले मैले डेली खाने नर्मली खाने के भन्छ पानीपुरी छटपटे चाहिँ बन्द भइसकेछ ढिलो, हामी चाहिँ ढिलो आएको भएर। सो आजको भिडियो चाहिँ यति नै छ, हजुरहरूलाई कस्तो लाग्यो एन्ड थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। अनि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज डु सब्सक्राइब माई च्यानल एन्ड लभ यु अल।